ड्राइभरले राम्रो हेरेर जाँदैछ यो बहिनीले, यहाँ लडी लडी के गर्दैछ भन्दैहाल्यो साथीहरू। यो राफिङ यत्रो बोकेर आएर र बिचरा गलेर थाकेर बसेको रहेछ मजाको, पर्खेर लाग्छ साथीहरू। फ्रेस फ्रेस ल्याउँछ नि त दार्जिलिङबाट। रासिन चाहिँ यो खाले भयो हाम्रो चाहिँ पोकाई पोका। रासिन लगेर मान्छे त छैन जाने सब्जी त भयो, ए सब्जी भयो भने रासिन त मैले किनिसकिसकेँ। अब म यहाँनिर गएर अलिकति सब्जी के छ कसो छ हेरेर लानुपर्ने हुन्छ, किनभने बाबाको सब्जी किन्नुहुन्छ नि त। एउटा फर्सीको मुन्टाहरू आउँदो रहेछ, रायोको साग मजाको पर्खेर लान्छ फ्रेस फ्रेस ल्याउँछ नि त दार्जिलिङबाट। अन्त म प्रायः यहीँबाट लान्छु सब्जी चाहिँ, अरू जग्गा के मिल्छ साथीहरू हेर्नु नि कस्तो फ्रेस फ्रेस लिएर आएको हुन्छ बहिनीले, च्याउहरू निक्लेर सबै फ्रेस हुन्छ यहाँबाट चाहिँ। अन्त सधैँ म त्यहाँ बहिनीकोबाट लान्छु नि त। अन्त एकछिन अब भिडभाड रहेछ, एकछिन वेट गरेर पर्खेर लाने साथीहरू। आज चाहिँ घुमको नजारा चाहिँ एकदम त्यस्तो टाइपको छ साथीहरू, तर पुरा दिन चाहिँ धमिलो टाइपको भएर जाडो चाहिँ जाडो भइरहेछ। अब मलाई अलिकति टाइम त लाग्छ किनभने चाहिँ सब्जीहरू गर्दा एउटा साग च्याउ त भिन्डी पनि लानु पऱ्यो, अलिक दबाको लागि भिन्डी एक पावाहरू लानु पऱ्यो है, एक पावा भिन्डी। हजुर कस्तो कलिलो कलिलो रहेछ, एक पावा ल पुग्छ होला एक पावा भिन्डी लगि साग लगि सकियो, च्याउ त दबा लगाउनु खाँदैन अरू सब्जी त अनि लानु पऱ्यो। त्यो साथीहरू मैले चाहिँ अलिकति सागसब्जी चाहिँ किनिहालेँ, उयो किने मैले के भन्छ क्या अरे यो भिन्डी अनि रायोको साग किनेँ। अब म चाहिँ यहाँनिर गएर मेरो उयो लानुपर्नेछ के भन्नु त, बहिनीको पोस्ट अफिसको खाता अस्ति सुरुदेखि नै मैले त्यहाँ राखेको लगेको छैन नि त, अन्त त्यही कारण अस्ति चाहिँ गरिहाल्नु साथीहरू, मेरो डर हुन्छ कि छिटो छिटो क्रसिङ गरेर म माथिको पोस्ट अफिसको खाता चाहिँ लिएर आउनु पऱ्यो भनेर सोचेको साथीहरू। खै हेरौँ साथीहरू फाइनलमा चाहिँ लिइसकेँ नानीको पोस्ट अफिसको खाता चाहिँ धन्न उसमै रहेछ। अब म चाहिँ लागेको एकछिन रासिन पे गरेर मासुको त्यही राखिरहेको छु दिदी है। रासिन चाहिँ यो खाले भयो हाम्रो चाहिँ पोकाई पोका।
कुल्ली नभएर बिजोको अब आफै सबैजनाले कुल्ली कुल्ली खोजिरहेको साथी र साथीहरू मैले यहाँ कुल्ली नभएर बसेको बसेकै भएँ कि माथि घुम्दैसम्म कुल्ली लगाएर दोकान पनि त्यहाँबाट चाहिँ स्कुटीमा लानु पर्छ नि साथीहरू, किनभने अहिले यहाँ स्कुटी सिस्कुटी लिनु पनि दिँदैन नि त, यो उकालो पनि हाल्नु दिँदैन, यो उकालो पनि हाल्नु दिँदैन साथीहरू, अन्त बिजोको हुन्छ रासिनमा फेरि यस्तो मान्छे भिड हुन्छ कि त त्यही माथि माथिसम्म कुल्ली लगाएर चाहिँ बोक्नु पऱ्यो रासिन रासिन सुकसुकै बसेको साथीहरू गर्ने नि त पुरा एकछिन पर्खिन्छु, यहाँ गएर गएको छ कुल्ली, अन्त कुल्लीलाई बगाएर चाहिँ म लाग्दिनँ होस् साथीहरू उकालोतिर, अन्त खै त अहिले जमानामा त कुल्ली पनि खोज्दा पनि नपाउनु साथीहरू घुममा त, अन्त रासिन पनि कम छ साथीहरू, अन्त 35 किलो छ, अन्त 35 किलो बोक्दा झन् निमाल हाम्रो त अन्त भोलि त नहोला हो नि त साथीहरू, अन्त त्यही कारणले गर्दा चाहिँ एकछिन पर्खेरै लानुपर्ने छ कुल्ली दाजुहरूलाई चाहिँ, खै त कुल्ली दाजु यहाँ पर पुऱ्याएर आइहाल्छु भन्दै चाहिँ आएको छ हाँसै बस्ने पनि त्यही होला होला भनेर साथीहरू, फाइनली मैले चाहिँ बोक्ने मान्छे पाएँ, यहाँ बोकेर हिँड्दैछ, आफू चाहिँ बिस्तारै बिस्तारै उकालो लगिदिनु पऱ्यो साथीहरू, आफ्नै ज्यान त हिँडाउनु साह्रो साथीहरू कि हो, अहिलेको खानपिनमै के हो कि साथीहरू यस्तो स्याहा स्याहा हुन्छ, अन्त त्यही कारणले गर्दा यो बोकेर त हुनु त हुनु त यस्तै परिस्थिति आइपऱ्यो भने त बोक्नु पनि पर्ला नि साथीहरू होइन, तर माथिसम्म बोकेको चाहिँ 50 रुपियाँ ल्याउँछ नि त, अन्त त्यहाँसम्म लान्छु, त्यहाँबाट स्कुटीमा लान्छु साथीहरू, सबैले थापिसक्यो हाम्रो गाउँको, म मात्रै साथीहरू रासिन ढिलो भएर हिजै थाप्नु पऱ्यो भनेको त साथीहरू, आउँदा आउँदा ढिलो भयो धर्ना, आज दियो भनौँ नत्र त मेरो रासिन छोडिने नि साथीहरू, योपालि दाजुले बोकेर हिँड्दैछ, म चाहिँ पछि पछि हिँड्दैछ साथीहरू, ल कन्टिन्यू ल साथीहरू, घुम बस पनि आइपुगिसकेँ म चाहिँ, यहाँ रासिन यहाँ लडिरहेको छ, आउँदैछ राजु दादा लिनुको लागि साथीहरू, अन्तखेरि एकछिन अब यसरी बस्नु पऱ्यो यहाँ, म यहाँ बसेर एकछिनमा रासिन यो पठाएर तब चाहिँ तिमीलाई म हिँड्दै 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 जाने ल साथीहरू, मलाई यो मान्छेहरू ड्राइभरले राम्रो हेर्दै जाँदैछ, यो बहिनीले यहाँ लडी लडी के गर्दैछ भन्दै होला साथीहरू, यो रासिन यत्रो बोकेर आएर र बिचरा गलेर थापेर बसेको चाहिँ के भनेर सोच्छ होला साथीहरू, होइन तर मैले बोकेको होइन, जानुपर्छ साथीहरू म सन्देन, हेलो साथीहरू फाइनली म चाहिँ आइसकिसकेँ रासिन लिएर चाहिँ, अन्त मेरो चाहिँ आँखा चाहिँ एकदम प्रब्लम भइरहेको छ साथीहरू, किनभने आँखा रन्केर दुखेर चस्मा लगाउनु सकेको छुइनँ, कति दिन भइसकिसकेको छ चस्मा नलगाएको साथीहरू, अन्त त्यही कारणले गर्दा चाहिँ आँखा गेर हाल्छ फुट्ला जस्तो भइसकेको छ, म त थाकेँ पनि, अन्त अब चाहिँ फटाफटी भात दिनु पकाएर खानुपर्ने हुन्छ, किनकि 12 बज्नु आँटिसक्यो, साथीहरू आज त के गर्ने, 12 बजिसक्यो माथि अलिकति त्यो इन्जिनियर थियो त्यसलाई अलिकति यसो कटिङ सटिङ गऱ्यौँ भनेको त खै त भयो साथीहरू, आज मैले नसकिने रहेछ अहिले एउटा माटो पनि ल्याउनुपर्छ नि त, इन्जिनियरको लागि चाहिँ मिट्टी सिटी लिएर गर्नु पऱ्यो साथीहरू, अन्त अहिले एकछिनमा भेटौँला है साथीहरू, मेरो यो इन्जिनियर चाहिँ मैले यहाँनिर अस्ति नै लिएर यहाँ राखिरहेको छु, आज चाहिँ यो अलिकति मलजल गर्नु पऱ्यो भनेर चाहिँ सोचेको त साथीहरू, अब के गर्ने त पानी परेको हो परेको छ, म भिजी त गर्दिनँ, किनभने मलाई चाहिँ पुरा भर्खर भर्खर ज्वरो सोरोले अलिकति जाती भइरहेको छु, अन्त कहाँ यो पानीमा भित्तै चाहिँ नगर्नु पऱ्यो साथीहरू, मेरो इन्जिनले चाहिँ मर्नै रहेछ नि त साथीहरू, किनकि मिट्टी खन्नु माथि जानुपर्छ म, अन्त मिट्टी खनेन भने त यो मिट्टीमा मात्रै गाड्नुपर्ने हो साथीहरू होइन र, अन्त त्यही कारणले चाहिँ बिग्रिन्छ भनेर चाहिँ मलाई पुरा टेन्सन भयो साथीहरू, पुरा टेन्सन भयो, देऊ यहाँ माथिबाट चाहिँ अलिकति मिट्टी लिएर चाहिँ गरिदिनु पऱ्यो भनेर चाहिँ सोचेको त खै त हौ साथीहरू, म यो गाईको मलछल पऱ्यो भने फेरि इन्जिलिया त मरिने रहेछ साथीहरू, मर्छ अरे, अन्त त्यही कारणले गर्दा चाहिँ त्यसमा चाहिँ नहाल्नु पऱ्यो, तर मेरो गदावरीहरू पनि मजाको भइरहेको छ साथीहरू,
मैले चाहिँ त्यही सोचिरहेको थिएँ भोलि म भ्याउँदिनँ भनेर आजै गर्नु पऱ्यो भनेर सोचेको त खै त साथीहरू नहुने पो रहेछ त पारा बिग्रिने पो रहेछ त म यहाँ जग पनि यसरी बोकेर बसिरहेको जगको यहाँ लडाइरहेको रहेछ साथीहरू अन्तखेरि छैन त इन्जी ल्याएर चाहिँ अलिकति मलजल गरेर चाहिँ चाटक मिटिक पार्नु पऱ्यो भनेको त ओहो मेरो इन्जीलाई मऱ्यो भने त साथीहरू बर्बादै भयो मेरो बिचार मेरो दादाले कटिङ लगेर जाऊ भनेर काट्दै दिएको छैन अब मैले यो खै त गर्नु नसकिने पो रहेछ त साथी र आज त मैले त के गरौँ भयो कि एकछिनमा उभियो भने तर म त्यहाँबाट मिट्टी लिएर टकटकटक गाड्नु मात्रै त हो गाडिरहेको छु किनभने मैले चाहिँ यो धुप्पी दुइटालाई चाहिँ यहाँनिर निकाली पनि दिएको छु किनभने अलिकति यसलाई बाहिरको उयोहरू पनि उयो होस् भनेर नि फेरि मऱ्यो भने त यति राम्रो मजाको भएको छ मेरो धुप्पी साथीहरू अन्त पानी पर्दैछ र त हल्का फुल्कामा यसलाई पनि भिजाइदिनु पऱ्यो भनेर चाहिँ यहाँनिर भिजाइदिएको नि साथीहरू यहाँ मेरो कोपी चाहिँ फेरि कोपी भनाउँदा चाहिँ सानो राम्री भएको छैन नि साथीहरू साह्रै राम्री भएको छ यहाँ हेर्नुहोस् त निमा लामुको पत्ता कोपी यहाँ चाहिँ मैले उयो छोपिरहेको छु साथीहरू अहिले दर्कने पानी पऱ्यो भने चाहिँ झन् मेरो बिग्रिन्छ नि त यो के भनाउँदो भन्ने साथीहरू धनियाँ भनाउँदो छ कि मैले यसरी राखिरहेको छु अब चाहिँ तर उग्रेला जस्तो पनि हुँदैछ साथीहरू म यहाँ माथि गएर माटो अलिकति खोटाएर लिएर यसलाई चाहिँ टक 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 चाहिँ गाड्दै हाल्नु पऱ्यो साथीहरू